नमस्कार अनि अभिवादन त एनबी कर्पले तपाईँहरूलाई देशको कुरोहरू बताइसक्नु भयो। समयको पाबन्दीले गर्दाखेरि धेरै कुरोहरू तपाईँहरूमा आज साट्ने इच्छा नगर्दै पनि अन्य जग्गातिर पनि भ्रमण भएकोले गर्दाखेरि दुई चार वर्ष गर्न म तपाईँहरूसँग साझा गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा भएको कुरो कि 17 महिना अगाडि म एउटा जिटिएको चेयरम्यानको पदमा बसेँ अनि जिटिएको चेयरम्यानको पदमा बस्दाखेरि मैले यही सोचेको थिएँ, यही बुझेको थिएँ कि सरकारबाट गाउँ बस्ती सहर बजार कमान आदि क्षेत्रको विकासको निम्ति कोष एउटा फन्ड आउँछ अनि त्यो फन्डलाई त्यो कोषलाई सठिक ढङ्गमा सदुपयोग गर्नुपर्छ। तर त्यहाँ 17 महिनाको अवधि जुन प्रकारले आम नागरिक दिनहुँ बिहान खर्न आउने गर्थे आज नै आइरहेको छ, आज बिहान पनि भेटेर आएको। अनि 17 महिनाको अवधिमा अफिसमा जुन प्रकारले आम नागरिक दार्जिलिङ पहाडबाट आए, विकास एकतिर पहाडले देखेकै छैन, त्यो समस्या त सधैँ छ, तर पैसाले पनि नहुने काम समस्याहरू पहाडमा यति बिग्रदैछ जो एक दुईवटा कुरो त मलाई थाहा थियो, तर यस्ता यस्ता समस्याहरू रहेछ। आज कतिवटा समस्याहरू तपाईँहरूलाई थाहै छैन अनि अरू पनि थाहा छ, जहाँ म त्यहाँ बसेर थाहा पाएँ। अनि मैले यसरी सम्झेँ कि आज चेयरम्यान जिटिएको पद पहाडको निम्ति सबैभन्दा ठुलो पद हो, जहाँ त्यो पद पाउनुको लागि धेरैजनाले लाजमाउँछ, धेरैजना जाने इच्छा गर्छ, त्यो चौकीमा घुम्नु मन लाग्ने गर्ने इच्छा गर्छ। तर आज तपाईँहरूको पहाडको लागि, तपाईँहरूको लागि, पहाडवासीको लागि, एक पहाडकै छोरा भएको नाताले त्यो सबैभन्दा पहाडको ठुलो पदलाई मैले तपाईँहरूको साथी पहाडको हित र भलाइको निम्ति मैले राजीनामा दिएँ, रेजिग्नेसन दिएँ। जो चाहिँ सायद त्यो पदबाट सेक्रिफाइस गर्नु चाहिँ कसैले पनि चाहँदैन। अनि यो सेक्रिफाइस या मैले त्याग के हो मेरो लागि होइन, मैले भनिहालेँ भने पहाड मैले 17 महिनामा यही बुझेँ, पहाडलाई हाम्रो पहाड तपाईँ हामीले माया गरेको पहाड एउटा क्यान्सर रोगले ग्रस्त भएको पहाड रहेछ। अनि यो पहाडलाई चाँडोभन्दा चाँडो यो रोगलाई निवारण गर्नु पर्छ हामी, त्यही मैले मेरो चिन्ता थियो र यसले गर्दाखेरि म आज त्यो पदलाई त्यागेर तपाईँको हित र भलाइको निम्ति म कलकत्ता झाँकिँदैछु। अनि जिटिएको चेयरम्यानको पदमा बसेर यदि पहाडको समस्या आज जसरी राज्य सरकारले जुन सहयोग पुऱ्याउँदैछ यही प्रकारको सहयोग पुऱ्याएर पनि 8-10 वर्ष लाग्छ, त्योभन्दा ज्यादा पनि लाग्न सक्छ। तर मलाई हतार छ, आतुर छ कि चाँडोभन्दा चाँडो यो पोत्रेको पहाडलाई सजाउन सकौँ र त्यो सजाउनुको निम्ति मैले चेयरम्यान पद छोड्नुपर्छ अनि म सिधै कलकत्ता जानुपर्छ भन्ने हेतु रिपोर्ट त्यहाँ गरिदिएको हो। र आज तपाईँहरूको गाउँमा पनि यहाँ पनि बुझ बस्दै जहाँ एउटा समस्या छ अनि यो समस्यालाई को झोलीमा यसबाट मैले केवल पहाडको 31 वटा समस्यालाई मात्रै लिएर जाँदैछु। अनि यो 31 वटा समस्या मात्रै पहाडको चाहिँ होइन,
योभन्दा धेरै सही समस्याहरू छ, तर आज मैले चुनाव जितेर गएपछि अर्को महिना जुन महिनादेखि 2021 सालको मई महिनासम्म केवल मेरो कार्यकाल 23 महिनाको मात्र छ, 5 वर्षको छैन। 23 महिनामा आफूमाथि आफैले नै विश्वास गरेर या भनौँ आफ्नो कन्फिडेन्ट लेभलले जति भ्याए त्यो 31 चाहिँ म 23 महिनाभित्रमा सक्छु भनेर चाहिँ हालिएको, अनि तपाईँलाई आज वचन पनि दिन्छु त्यो 31 समस्या जुन आज चुनावको मुखपत्रमा लेखिएको छ तपाईँहरूलाई 2021 भित्रभित्रमा मैले 31 समस्या चाहिँ म पुरा गर्न सक्छु। आफू पहाडको छोरा भएकोले गर्दाखेरि म कोही बेला आफूलाई रुममा पनि लाग्छ कि मभन्दा अगाडिका नेतृत्वहरूले अलिअलि भए पनि यो समस्या या रोगलाई दबाई पानी गरिदिएको भए सायद हाम्रो स्थिति अझै यस्तो हुँदैन होला। हो तपाईँ हामी खाइरहेको छौँ, हिँडिरहेका छौँ, नानीहरू स्कुल पढ्दैछ, तर टाउकोभरि समस्या भइरहेका छौँ। अब पहाडको प्रवृत्ति के छ भन्दाखेरि घरमा जति नै दुःख छ होस् बाहिर हामी हाँसिरहेको हुन्छ मन बुढे बुढे, तर मनको बह कसैले पनि बताउँदैन हाम्रो पहाडको प्रवृत्ति यस्तै छ। हामी 27 तारिकदेखि धेरैवटा दुर्गम क्षेत्रहरू जहाँ मानिसहरूले टिभी पनि हेर्नु पाउँदैन, त्यहाँनिर जहाँ बत्ती पनि छैन त्यो क्षेत्रहरू घुम्यौँ। ती लाटा छोरा जनताहरूले अनुहार के आशा थियो कि उनीहरूको गाउँमा बत्ती आइदिन्छ, अब उनीहरूको गाउँमा बाटो आइदिन्छ, उनीहरूको गाउँमा प्राइमेरी स्कुल भन्ने भनिदिन्छ। मैले भ्रमण गरेर भन्थे, आफूले आफूलाई भन्ने गर्थे र भन्थे पनि कि 17 महिनाको अवधि जिटिएमा त्यो चौकीमा बसेर पहाडको विभिन्न स्थानमा 1200 करोडको काम गर्दैछु भनेर भन्ने गर्थे। तर जुन यो भ्रमणले मलाई याद भयो यस्तो 1200 करोड त कति हो कति चाहिँ गरेपछि यो पहाडलाई अझै बढ्नु छ, अनि म यही कुरोलाई लिएर म कलकत्तातिर आँकिएको हो। अनि तपाईँले यो पनि नसम्झिनुहोस् कि म कलकत्ता आँकेर कलकत्तामा बस्छु भन्ने होइन। पहिला पनि 17 महिनामा तपाईँको समस्या लिएर जान्थेँ म, यहाँ 2-3 पल्ट जान्थेँ, समाधानको बाटो खोजी निकाल्थेँ अनि ल्याएर आउँथे। अनि आज तपाईँहरूको समस्या पहाड समस्या यसरी बोकेर जाँदैछु, अनि त्यहीँ बसेर म त्यो समस्या पनि गर्दैछु। हो म त्यस्तो खालको निपुण राजनीतिज्ञ पनि होइन, म एकदम सिनियर पोलिटिसियन पनि होइन। हो मेरो राजनीतिक यात्रा 1986 आन्दोलनदेखि भयो, एउटा गाउँको सानो प्रशासनको सचिव पदबाट सुरु भएको अनि आजसम्म न्याय दियो, र आज तपाईँहरूलाई यही वचन दिन चाहन्छु, म नेतृत्व होइन या नेता होइन, म तपाईँहरूले सधैँ मलाई नेताको दृष्टिकोणबाट नहेरिदिनुहोस्। म अहिले पहाड तपाईँको एउटा सेवक भएर आइदिएको, मात्र मैले सेवा गर्नुपर्छ तपाईँहरूको, अनि यो काम मेरो जिम्मेवारी म माथि आग्रह गर्दाखेरि एउटा मैले निभाउनु पर्छ, चाहे म ज्ञानै जाओस् किन, किनभने मेरो परिवार छ, मेरो बालबच्चा छ, आमा बाउ छ, म एउटै छोरा पनि हो। तथापि 2017 जुन निर्णय मैले लिनु परेको त्यति बेला मेरो जीवन मेरो परिवारको जीवन धेरै खतरामा थियो, आज पनि मेरो परिवारको जीवन खतरामा छैन भनेर मेरो जीवन खतरामै छ। तथापि खतरालाई म सामना गर्दै पहाड जाएको चाहन्थ्यो, मैले आफ्नो या अनिल भाइले आफ्नो
धर्म पुरा गर्दै 2017 अनि पहाडलाई बचाइन र अब पहाडलाई सजाउनको निम्ति फेरि हामी आएका छौँ, सधैँ लिएको हुन्छौँ। अनि आज पहाडमा बेरोजगारको समस्या छ, सहरलाई सुन्दर गरेर गर्नुपर्नु छ, पहाडमा कल कारखाना खोल्नु छ, यो सबै कुराहरू यहाँ छ। किनभने आज हामी पढेका छोराछोरी भए नानीहरू यहाँ नोकरी नपाएर अन्य जग्गामा जानु पर्दैछ। म चाहन्छु सबैमा सबै त सकिँदैन होला, तर आज पनि हामीले यहाँनिर नानी हाम्रो छोराछोरीलाई काम दिन सक्यौँ भने त्यो सायद राम्रो भएर जान्छ, यही मैले इच्छा राखेको छु। र विशेष अहिले पनि धेरैवटा कामहरू बनिरहेको छ, भइरहेको छ, अहिले देखेको छैन, अब डेढ दुई वर्ष बादमा देख्दै जानुहुन्छ। म सानो एउटा आइटी पार्कको बारेमा कुरा गर्न चाहन्छु, जो मैले यो 31 वटा पनि लेखेको छु। आइटी पार्क तपाईँहरू शिक्षित हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ यो कुरोलाई पनि म बताउन चाहन्छु। यो आइटी पार्क त्यस्तो जग्गामा बनिन्छ र बनिएको छ, अनि जहाँनिर आइटी पार्क बनिन्छ त्यो सहरलाई, त्यो जग्गालाई अति विकसित जग्गा भनिन्छ। अहिले टेक्नोलोजी एकदमै एडभान्स भएर गइसक्यो, अनि आज आइटी पार्क या आइटी इन्स्टिच्युटहरू जहाँनिर छ त्यो ठुल्ठुलो सहरमा छ, भारतको कलकत्ता, नोएडा, दिल्ली, चेन्नई, हैदराबाद, बेङ्गलोर, मुम्बई आदि। हाम्रो नानीहरू पार्कमा अनेकजना भनेको आइटी पिएस पास गरेर बस्नेहरू छ, जसले अहिले नोकरी उनीहरूले त्यो जग्गातिर काम गर्दैछ। अस्ति एमपी इलेक्सनको चुनाव आउन अगाडि हामीले कालिम्पोङमा 32 करोडको आइटी पार्कको उद्घाटन होइन शिलान्यास गर्यो। त्यो 32 करोडको आइटी पार्क 14 महिनामा कम्प्लिट हुन्छ भनिसक्छ, अनि त्यसरी नै 34 करोड पैसा आएको छ दार्जिलिङको लागि आइटी पार्कको लागि। हामी यो कोड अफ कन्डक्ट सकेर हुनसक्छ जुनको अन्त यात्रालाईमा हामी यसको फेरि दार्जिलिङमा हामी भूमि पूजा गरेर फाउन्डेसन स्टोन लगाउँछौँ। अनि यहाँ चाहिँ 34 करोड भएकोले गर्दा त्यो बनाउने समय 2 वर्ष राखिएको छ, र कालेबुङको 14 महिनामा पनि सक्यो, 14 महिनामा पनि सकेपछि यहाँको 2 वर्षमा पनि सकेपछि यो आइटी पार्क पनि सकेपछि आइटिएस सेक्टरका नानीहरू जो हाम्रो छ पहाडमा थुप्रो, उनीहरू नोएडा, दिल्ली, हैदराबाद, चेन्नई, बेङ्गलोर, मुम्बई, कलकत्तातिर जानु पर्दैन, यहीँ नै हुन्छ। अनि एउटा आइटी पार्क, एउटा आइटी पार्क खोलिँदाखेरि डाइरेक्ट इम्प्लोइमेन्ट, डाइरेक्ट जब अपर्च्युनिटी 1000 हुन्छ, इन्डाइरेक्ट 5000 हुन्छ। एउटा कालिम्पोङको आइटी पार्कले 6000 हाम्रो नानीहरूलाई जब अपर्च्युनिटी क्रिएट गर्दै हुन्छ। त्यस्तै प्रकारको यहाँ अर्को जब आइटी पार्क खोलिन्छ दार्जिलिङमा, त्यसले पनि त्यसरी 1000+5000 डाइरेक्ट, 5000 इन्डाइरेक्ट, यो 6000 फेरि यहाँ इन्डाइरेक्ट खोलिन्छ। कमसेकम हाम्रो पहाडको नानीले टेक्नोलोजीमा 12000 नानीहरू हाम्रो अगाडि बढेर जान्छ। यस्तो चिजहरू हामीले खोल्दै खोल्दै जाँदैछौँ। आज तपाईँले प्रेसिडेन्सी कलेजको क्याम्पसको खरसाङमा देख्नु भएको छैन, किनभने सिलगढी जाँदा बाटोमा पर्दैन, त्यो निकै माथि पर्छ, कुनै दिन घुम्नु जानुहोस् त्यहाँ। यस्तो ठुल्ठुलो क्याम्पस बनिएको छ त्यहाँ, भोलि त्यो बनिसकेपछि हाम्रै नानीहरू खरसाङमा त्यो प्रेसिडेन्सी क्याम्पसमा पढ्न पाउँछ, अनि प्रेसिडेन्सी क्याम्पस प्रेसिडेन्सी कलेज वान अफ द रेप्युटेड कलेज इन्डियाको एकदमै रेप्युटेड कलेजहरूमा आउँछ। त्यहाँबाट पास गरेको नानीहरूले राम्रो प्रकारले काम पाउँछ, उनीहरूले जब अपर्च्युनिटी पाउँछ। तपाईँ माथि गएर हेर्नुहोस् त्यो तलभित्र कम्ती राम्रो खालको बनिसकेको छैन, एउटा ब्लक त एडमिनिस्ट्रेटिभ ब्लक त बनिसक्यो, हस्टेलहरू केटा बोइजको हस्टेल, गर्ल्स हस्टेल,
मेडिकल फेसिलिटी उनीहरूको सबै फ्याकल्टिजहरूको यो सबै बनेर जान्छ। हामीले मेडिकल कलेज बनाउँदैछौँ, स्टेट युनिभर्सिटी पनि काम सुरु गर्नुमा यो चिजहरू चाहिँ हामीले बनाउँदै जानुहुन्छ। यो चिज हो जुन चिजले चाहिँ पहाडको हाम्रो आउने जेनेरेसनलाई चाहिँ फाइदा हुन्छ, जसले फाइदा गर्ने त्यो चाहिँ बनाउँदै जानुपर्छ। र त्यही बनाउनुमा पनि हामी लागेका छौँ। मैले भनिहालेँ, म तपाईँको नेता हो, म नेता भइसके पनि आएको थिएँ, मलाई धेरै लामोसम्म राजनीति गर्नु पनि छैन यहाँ। म बारम्बार भन्छु, मैले सेन्ट्रल कमिटी पनि लागेको छु यो कुरो, जति बेला पहाडको 80% समस्या समाधान गरिसक्छु म प्रशासनिक पदबाट पनि अनि राजनैतिक जीवनबाट पनि म सन्यास लिन चाहन्छु। किनभने मेरो पनि परिवार छ, मैले पनि परिवारसँग बिताउनुपर्छ, किनभने यत्रो मैले वर्ष बिताउनु सकेको छुइनँ। त्यसले गर्दाखेरि आफ्नो धर्म निभाएर म जानेछु र यो सबै कुरोको लागि तपाईँहरूबाट आशीर्वाद चाहिन्छ। आज अघि खवासाले भन्नुभयो यो विनय भाइको जित होइन, हाम्रो जित हुन्छ। आज गल्ती गऱ्यो भने विनय भाइको गल्ती होइन, हाम्रो गल्ती हुन्छ भन्नुभयो। र यो कुरोलाई म तपाईँलाई पुष्टि गर्न चाहन्छु कि हो, मैले एउटा भारी बोकेर जाँदैछु, अनि भारी बोक्दाखेरि तपाईँले माउमा हैसियत मात्रै बताइदिनुपर्छ, मलाई केही चाहिएन। तपाईँले भारी बोक्नुपर्छ, यहाँ तपाईँको कतिजना कर्मचारीहरू होला, तपाईँको परिवारमा कर्मचारीहरू होला, कर्मचारीको समस्याहरू धेरै छ। नोकरी गर्छ, चाकरी गर्छ, तर डिपार्टमेन्टल समस्याहरू आउँछ, कसैलाई के गर्छ, कसैलाई के भइरहेको छ। उहाँहरू ट्रेनमा टिकट काटेर या फ्लाइटमा टिकट काटेर कलकत्ता जानुपर्छ, हप्ता दिन बस्नुपर्छ, भनेको जस्तो काम हुँदैन, फेरि निष्ठुर भएर फर्केर आउनुपर्छ। म त अस्तिदेखि भन्दैछु, पहाडको जो कर्मचारी सरकार काम गर्छ उहाँको समस्या छ, कलकत्ताबाट गरेर ल्याउनु छ भने पनि तपाईँहरू नजानु छ। म यहाँ आउँदाखेरि त्यो कागज मलाई दिनुहोस्, म त्यो कागज काम बनाएर आउँछु भनेको छु। किनभने आउनु जानुको त्यो पनि भयो बाँच्यो, एक हप्ता पनि बस्नु परेन त्यहाँ, त्यहाँ गएर जोइन सेक्रेटरीलाई भेट्नु पाउँदैन बिचाराले, त्यही बढी आमा बडा बाउ लेभलसम्म भेट्छ। आज म त्यो जग्गामा गयो भने त यो गरिदिनुपर्छ मेरो मान्छेको। तपाईँले किन अड्काएको, अस्ति कलेजको हेर्नुहोस्, यहाँनिर कलेजको यहाँ 12 अहिले 14 कलेज भएको छ, 12 कलेज पहिला थियो, कलेजको हेर्नुहोस् कतिजनाले रिटायर भयो। सोध्नुहोस् कलेजको नन टिचिङ स्टाफहरूलाई, प्रोफेसरहरूलाई सोध्नुहोस्, लेक्चरहरूलाई, रिटायर भइसकेर साउथफिल्ड कलेजको एकजना स्विपर बडा त बित्नु पनि भयो 10 वर्षबाट, अस्ति 10 वर्ष भयो त रिटायर भयो, 10 वर्ष ऊ रिटायर भएर बस्यो, ग्रेजुएट पाएन, पेन्सन पनि पाएन। तर मैले एउटा चिठी मात्रै लेखिँदाखेरि आज यहाँ 12 कलेजको जो रिटायर भएर बसिरहेको छ घरमा, उनीहरू कलकत्ता जानु पर्दैन, अहिले सबैको पेन्सन र ग्रेजुएट यसरी आयो। र यो काम गर्नुको लागि गएको, र तपाईँहरूलाई म अरू बेसी समय लिन चाहन्न, तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु, यो राजनीतिदेखि माथि उठेर म भन्न चाहेको, तपाईँहरूलाई माथि उठाउन चाहेको। अब हामीले पहाडमा काठमाडौँको राजनीति गर्नु हुँदैन, झै झगडा गर्नु हुँदैन, खेदाखेद गर्नु हुँदैन, कसैको घरमा ढुँडाने काम नगरौँ, कसैको घर जलाउने काम नगरौँ। माल काठ खेदाखेदको राजनीति हामीले बहुतदेखि 40-50 वर्षसम्म त पाउनु चाहिँ केही पनि पाएन, दुःखै मात्रै पाएन। अब हामीले सभ्य समाज निर्माण गर्नुपर्छ, हाम्रो यही नानीहरूलाई हामीले अब बाटो बाटोमा देखाउनुपर्छ। आज हामी ठुलोले नै गाउँघरमा झगडा गऱ्यौँ या हामीले नराम्रो काम गऱ्यौँ भने उनीहरूले त्यही सिक्छ फेरि, र हाम्रो जेनेरेसन त्यही फलो गर्छ। गाउँघरमा झगडा नगर्नु, शान्ति रह्यो, यहाँसम्म कि पुलिस पनि आउने दरकार नपरोस्, एउटा केस पनि नहोस्। आज तपाईँलाई म सानो कुरो बताउँछु, 2011 2016 म आँकडा बताइदिन्छु तपाईँहरूलाई, यहाँको क्राइम रेट 2000 मैले विभिन्न पुलिस स्टेसनबाट चेयरमेन भइसकेपछि लिएँ, जिआर अफिसबाट लिएँ केसहरू, 2011-15 हाम्रो पहाडको क्राइम रेट 41% 41%देखि 49%सम्म थियो। 2016 यो पर्सेन्टेज क्राइम रेट बढेर 52% भयो।
त्यो क्राइमले भनेको जस्तो नै क्रिमिनल एक्टिभिटिज चोर चकालीदेखि लिएर किडन्यापिङ रेप गर्नेदेखि लिएर मर्डर एटेम्प्ट मर्डर जो क्राइम हुन्छ त्यो क्राइम हो रेप हो लको दृष्टिकोणमा जुन चाहिँ कुरोलाई क्राइम भनिन्छ त्यो क्राइम रेट चाहिँ 41-49% 2011 के अरे 2015 2016 52% 2017 त्यो क्राइम रेट बढेर हो नि यहाँ आन्दोलन भएको त्यसले गर्दाखेरि 2018 1 जनवरी 2018 31 जनवरी 2018 त्यो 41% 52% भएको यो अङ्ग्रेजीमा छ फेरि फेरि मलाई मन नपराउँदैन फेरि गौतम बुद्ध अङ्ग्रेजीमा बोलेको स्कुल पढेको भन्दा त्यो जुन चाहिँ दुईजनाको वर्णन गरेको छ त्यो पनि त्यति बेला चाहिँ इङ्ग्लिस स्कुल छैन त कसरी भयो यो किनेर हामीले साह्रो ढाँच्छ भन्दा अब किताबमै अङ्ग्रेजीमा लेखिएको त यहाँ अमर सर पनि हुनुहुन्छ उहाँले अस्ति नै सेन्ट रोबर्ट्समा पोहोर साल एउटा प्रोग्राम थियो सेन्ट रोबर्ट्स स्कुलमा हामी दुईजनाको भएको उहाँले यो कुरा गर्नु भएको हो कतिवटा मैले खोजेर हेर्दाखेरि एउटा अङ्ग्रेजीमा भन्थेँ यो कुरो तपाईँहरूलाई पनि राख्न चाहन्छु किनभने यो तपाईँहरूको गाउँ हो यो गाउँ हो प्रत्येकले गाउँ गाउँ घर घर याद गर्नुहोस् यो कुरो आज हामीले हाम्रो जग्गालाई मनमा चाहिँ पराएको छ हेर्नुहोस् माया चाहिँ गरेको छैन माया चाहिँ क्याटै गरेको छैन आज माया गएर ल्याम्प पोस्ट खुलाउनु थिएन माया गरेको ब्याट्री चोर्ने थिएन ल्याम्प पोस्टको माया गरेको त्यस्तै कम्युनिटीहरू बनेको एक हप्ताभन्दा ऐना फुलाइ पढाइएको हुन्छ माया गरेको हामीले जगाउने थिएनौँ भत्काउने थिएनौँ आज हामीले मन मात्रै पढाउँ आज त्यसै गर्दा पनि अहिले दार्जिलिङ कालेबुङ बसेर आइलाइन आइलाइन गर्छन् आइलाइन मेरिक भनेर पुरा लाउँछ सेल्फी चाहिँ लाउँछ सेल्फी मात्रै लाउँछ तर मैले एउटा रेसन दिएको माया गर्छु अब त्यो त फर्स्ट फेजमा पनि यो दार्जिलिङ कालेबुङ पर्सेन्टमा लगायौँ अब हामी बिजन गाडी तप्दा जहाँ जहाँ ठुल्ठुलो जग्गा छ सबै जग्गातिर आइलप तप्दा आइलप सुके आइलप बिजन गाडी गर्दै लगाइदिनु त्यो चाहिँ पहाडलाई आफ्नो जग्गालाई आफूले माया गर्नु सक्नुपर्छ भनेर चाहिँ लगाइदियो सेल्फी पनि लिनुपर्छ राम्रो छ सेल्फी लिँदा केही पनि छैन सेल्फीसँग चाहिँ त्यसले के शिक्षा दिएछ त्यो पनि राख्नुपर्छ माया गर्छ तपाईँलाई यहाँ पनि मैले भन्न चाहन्छु अन्तमा कि त्यो भगवान्को कुरा भन्ने कथा छैन मलाई कि दुईजना मान्छे जाँदै थियो बाटोमा अनि फुल दिएको थियो भगवान्को अनि त्यहाँ अङ्ग्रेजीमा त मैले अङ्ग्रेजीमा भन्नुपर्छ फेरि के गर्नु अब हुन्छ उहाँ त्यसो अङ्ग्रेजीमा बोलेन होला त्यो ट्रान्सलेट गरेर अङ्ग्रेजी अनि एकजनाले भनेछ अरे आई लाइक दिस फ्लावर भनेर मन परायो त्यो फुल मन परायो आई लाइक दिस फ्लावर भन्थ्यो अर्कोले त्यही फुललाई आई लभ दिस फ्लावर भन्थ्यो अरे अनि आई लाइक दिस फ्लावर भन्ने के गर्दैछ अरे उसलाई मन परायो त्यो फुल चुडाएर बगेछ अरे तर आई लभ दिस फ्लावर भन्ने चाहिँ के गर्छ अरे त्यो बगैँचामा अझै महसुस गरेर पानी सानी हालेर अझै बगाएको छ त्यसले गर्दा तपाईँको यो गाउँमा तपाईँले आफ्नो गाउँमा आई लाइक भन्नुहोस् आई लभ भन्नुहोस् माया भन्नुहोस् आफ्नो जग्गा माया त्यो कुरा गरिन्छ धेरै शान्ति भएर धेरै यही तपाईँहरूलाई शुभ सन्देश दिएको थियो तपाईँहरूको माया र आशीर्वाद हामीले पायौँ दुइटै पार्टीले पाइरहेको छौँ यो निरन्तर यही माया र आशीर्वाद भइरहोस् अनि जुन तपाईँले माया र आशीर्वाद हामीलाई दिएर अवश्य अवश्य पुगाउँछु र पाहाडको यी समस्यालाई समाधान गर्ने तपाईँहरूलाई यो ऋण चुकाउँछु भन्ने हामी दुइटै भ्रमण गरेको तर्फबाट तपाईँहरूबाट बिदा लिन चाहन्छौँ धन्यवाद।